नमस्ते, म डाक्टर अञ्जल विष्ट। म चाहिँ बाथ रोग विशेषज्ञ। म अहिले चाहिँ बाथ रोग के हो, यो रोग लाग्नुको कारणहरू के हुन्, यो रोगका लक्षणहरू के हुन् र यसको उपचार विधिहरू के हुन् त्यसबारे छोटकरीमा म जानकारी दिन चाहन्छु। विशेषतः बाथ रोग भन्नाले कुनै एउटा निश्चित रोग नभएर यो बाथ रोग अन्तर्गत धेरै खाले रोगहरू पर्छन्। अब यो बाथ रोग भनेको हामीले बाथ रोग भन्दा साथसाथै के बुझ्नुपर्छ भने यो एक किसिमको अटोइम्युन रोग हो। अब अटोइम्युन रोग भन्नाले के बुझिन्छ भन्नाले हाम्रो हरेक मान्छेको शरीरभित्र चाहिँ रोगसँग लड्न सक्ने एउटा इम्युन सिस्टम हुन्छ, त्यो क्षमता हुन्छ। त्यो इम्युन सिस्टममा जब कुनै किसिमको समस्या आउँछ र हामी भित्रको शरीरका कोशिकाहरूले आफ्नै कोशिका विरुद्ध चाहिँ लड्न थाल्छन्, त्यसलाई नष्ट गर्न थाल्छन्, तब अटोइम्युन रोगहरू देखिन्छन्। र हामीले चाहिँ बाथ रोग भन्नाले यो जुन सामान्यतया गठिया रोग अथवा युरिक एसिडको कारणले हुने चाहिँ गाउटी आर्थराइटिस, भुँडा खिएर हुने चाहिँ ओस्टियोआर्थराइटिस अथवा ओस्टियोपोरोसिस, कनेक्टिभ टिस्यु डिजिज लगायत धेरै किसिमका चाहिँ रोगहरू चाहिँ यस बाथ रोगभित्र पर्दछन्। यहाँ मुख्य कुरो चाहिँ के हो भन्दाखेरि सामान्यतया बाथ रोग भन्नाले केवल एउटा जोर्नीहरूको रोग, जोर्नी अथवा मांसपेशीको रोग मात्रै भनेर बुझिन्छ। सामान्यतया हाम्रो चाहिँ त्यो बुझाइ छ समाजमा। तर हामीले चाहिँ यहाँ के बुझ्नु जरुरी हुन्छ भन्नाले बाथ रोग भन्नाले केवल जोर्नी अथवा हड्डीको अथवा मांसपेशीको रोग मात्र नभई यो रोगले चाहिँ हड्डी, जोर्नी, मांसपेशी बाहेक शरीरका अन्य कुनै पनि किसिमका चाहिँ अङ्गहरूमा चाहिँ यसले चाहिँ असर पुर्याउन सक्छन्। यसको कारणले चाहिँ मृगौलामा समस्या हुन सक्ने, फोक्सोमा समस्या हुन सक्ने, मुटुमा चाहिँ समस्या हुन सक्ने, रगतमा समस्या हुन सक्नेदेखि लिएर शरीरको टाउकोदेखि खुट्टासम्म जहाँ पनि यो अङ्गको चाहिँ असर देखिन सक्छ। अब हामीले चाहिँ बाथ रोगको बारेमा कुरा गर्दै जाँदा सबभन्दा बढी देखिने बाथ रोग के हो भनेर चाहिँ सबभन्दा पहिले चाहिँ त्यो बारे छलफल गर्नु जरुरी हुन्छ। हामीले सामान्यतया देखिने चाहिँ बाथ रोगमध्ये चाहिँ एउटा गठिया बाथ पनि हो, जसलाई चाहिँ हामीले चाहिँ रुमेटोइड आर्थराइटिस पनि भनिन्छ। यसमा चाहिँ यो रोग चाहिँ विशेष गरी चाहिँ महिलाहरूमा बढी देखिन्छ र यो रोग लाग्यो भने शरीरका विशेष गरी चाहिँ सानसाना जोर्नीहरू, हातका या खुट्टाका सानसाना जोर्नीहरूमा सुनिने, दुख्ने, बिहान कक्रक खाने, काम गर्दै जाँदाखेरि अथवा चाहिँ अलिअलि केही चलमल गर्दै गएपछि चाहिँ अलिकति दुखाइ कम भयो जस्तो हुने, तर आराम गऱ्यो भने चाहिँ दुखाइ बढ्दै जाने, यो किसिमका चाहिँ यस्ता लक्षणहरू देखिन्छन्। त्यस्तै गरी चाहिँ एउटा एन्काइलोजिङ स्पोन्डिलाइटिस भन्ने एउटा अर्को मुख्य बाथ रोग हो। यो चाहिँ विशेष गरी चाहिँ पुरुषहरूमा चाहिँ बढी देखिन्छ। पुरुषहरू त्यो पनि 20 देखि 40 उमेर समूहका पुरुषहरूमा चाहिँ बढी देखिन्छ। यसमा चाहिँ विशेष गरी ढाड दुख्ने, राति पख ढाड दुख्ने, पाटो फेरि ढाड दुख्ने, बिहान सुतेर उठ्दाखेरि चाहिँ पक्रक हुने समस्याहरू चाहिँ देखिन्छन्। यसबाहेक भन्नलाई चाहिँ यो मेरुदण्डको बात भनिए तापनि यसले चाहिँ मेरुदण्ड बाहेक अरू जोर्नीहरू जस्तो घुँडामा, कुर्कुच्चोमा अथवा कुइनोमा पनि समस्या देखाउन सक्छन्। अब हामीले चाहिँ सरस्वती भन्नुपर्दाखेरि बाथ रोगका सामान्य लक्षणहरू के हुन् भन्दाखेरि बाथ रोगका सामान्य लक्षणहरू चाहिँ जस्तो तपाईँको जोर्नीहरू चाहिँ सुनिने, दुख्ने, जिउ कक्रक खाने, मांसपेशीहरू दुख्ने, कडा खाले बाथ भयो भने ज्वरो पनि आउने, कहिलेकाहीँ चाहिँ तपाईँको टाउको दुख्ने, रक्त अल्पता हुने, सास प्रश्वासमा कठिनाइ हुने, सास फेर्न गाह्रो हुने, सुक्खा खोकी लाग्ने, औँलाहरू निलो हुने अथवा जोर्नीहरू बाङ्गिँदै जाने, यस्ता किसिमका समस्याहरू चाहिँ देखिन सक्छन्। अब हामीले चाहिँ यो बाथ रोगको बारेमा कुरा गर्दै जाँदाखेरि यो रोग लाग्नको कारण के हो भन्ने एउटा चाहिँ कमन एउटा चाहिँ क्वेसन आउँछ। अब यो एउटा अटोइम्युन रोग हुनाले चाहिँ यो कुनै चाहिँ परजीवीको कारणले नभइकन हाम्रो इम्युन सिस्टमको डिसरेगुलेसनले चाहिँ हुने समस्या हो। त्यही भएर चाहिँ यसमा चाहिँ यो चाहिँ कहिलेकाहीँ चाहिँ अब इम्युन सिस्टमको कुनै पनि प्रकारले चाहिँ केही इम्युन सिस्टममा चाहिँ प्रब्लम भयो भने अथवा कुनै सङ्क्रमण पश्चात यदि शरीरले चाहिँ आफ्नो कोशिकाहरूलाई नै चाहिँ फरेन अब्जेक्टको रूपमा चाहिँ यसलाई चाहिँ पर्सिभ गर्यो भने अथवा कुनै चाहिँ यो जुन हाम्रो चाहिँ जीवनको कालचक्रमा चाहिँ जुन हर्मोनल चेन्जेसहरू आउँछन् त्यो कारणहरूले लगायत यस्ता धेरै कारणहरूले गर्दाखेरि हुन सक्ने भन्ने एउटा चाहिँ यसको कारण हुनु भन्ने चाहिँ एउटा हाइपोथेसिस चाहिँ छ। तर अब एक्ज्याक्टली यो रुट कज के हो भन्ने कुरा चाहिँ यो एउटा कुनै एउटा ब्याक्टेरिया अथवा भाइरस अथवा केही फङ्गसको कारणले चाहिँ हुने रोग चाहिँ होइन। अब हामीले चाहिँ यो रोग लागिसकेपछि यसको उपचार सम्भव छ कि छैन त्यो पनि एउटा चाहिँ प्रमुख एउटा
जिज्ञासाको विषय हुनसक्छ। निश्चय पनि यो रोग लागिसकेपछि चिकित्सकको चाहिँ परामर्श लिइसकेर यसको यो रोगको चाहिँ एउटा निश्चित पहिचान भइसकेपछि यसको चाहिँ उपचार चाहिँ सम्भव हुन्छ। अब यो कुनै चाहिँ सङ्क्रामक रोग नभएको हुनाले चाहिँ कुनै 5 दिन या 10 दिन औषधि खाएर यो रोग ठिक हुने चाहिँ पक्कै होइन। यसको लागि चाहिँ लामो समयसम्म चाहिँ औषधि उपचार गर्नुपर्ने र तपाईँको के अरे चिकित्सकको फलोअपमा बस्नुपर्ने र बेला बेलामा चाहिँ रक्त जाँचहरू गर्नुपर्ने चाहिँ आवश्यकता चाहिँ रहन्छ। अब यो जडैदेखि निर्मूल नभए तापनि यो रोगलाई चाहिँ हामीले चाहिँ समयमै चाहिँ यसको चाहिँ यसलाई पहिचान गऱ्यो भने चाहिँ यसबाट हुन सक्ने चाहिँ जुन अङ्गहरूमा चाहिँ जुन खराबी छ त्योबाट चाहिँ बच्न सकिन्छ र यसलाई चाहिँ सजिलैसँग चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। बाथरोग लाग्यो भने चाहिँ के चाहिँ सिम्टमहरू देखिन्छ, के लक्षण देखिन्छ भन्ने चाहिँ एउटा चाहिँ कमन जिज्ञासा रहेको हुन्छ। अब जस्तो मैले अघि भने यो बाथरोग भनेको कुनै एउटा मात्रै रोग होइन, यो अन्तर्गत चाहिँ धेरै किसिमका रोगहरू हुन्छन्। जस्तो चाहिँ अब गठियाघात, केटाहरूमा पुरुषहरूमा हुने एन्काइलोजिङ स्पोन्डालाइटिस, महिलाहरूमा बढी हुने एसएलई जसलाई चाहिँ हामीले सामान्य भाषामा लुपस पनि भन्छौँ, अथवा मांसपेशीहरूको बात डर्माटोमासाइटिस, अथवा युरिक एसिड बढी हुने बात चाहिँ गाउटी आर्थराइटिस जस्ता विभिन्न किसिमका बातहरू हुन्छन्। त्यही भएर चाहिँ यो चाहिँ एउटा पर्टिकुलर सिम्टम चाहिँ सबै बातहरूमा चाहिँ लागु चाहिँ पक्कै पनि हुँदैन। यो कुन बात लागेको हो त्यस प्रकारको चाहिँ सिम्टमहरू चाहिँ विभिन्न सिम्टमहरू चाहिँ देखिन्छन्। जस्तो मैले भन्नुपर्दा जस्तो रिमाटोइड आर्थराइटिस जसलाई चाहिँ हामीले गठियाघात भन्छौँ। अब गठियाघात भनेको चाहिँ विशेष गरी चाहिँ महिलाहरूमा चाहिँ मिडल एजको फिमेलहरूमा चाहिँ बढी हुन्छन्। त्यो भनेर चाहिँ अलिकति यङ फिमेल अथवा अलिकति बढी उमेरका महिलाहरूमा चाहिँ नहुने भने चाहिँ पक्कै होइन, तर विशेष गरी चाहिँ बिचको उमेरको महिलाहरूमा बढी हुन्छ। यसको लक्षणहरू के हुन् भन्दाखेरि चाहिँ सामान्यतः चाहिँ हात खुट्टाका औँलाहरू चाहिँ सुनिने, सानसानो औँलाहरू चाहिँ सुनिने, दुख्ने, बिहान सुतेर उठ्दाखेरि चाहिँ जिउ चाहिँ अलिकति कक्रक्क परे जस्तो हुने र अलिअलि काम गर्दै गएपछि अलिकति जिउ हल्का भए जस्तो महसुस हुने, अनि आराम गऱ्यो बस्यो भने झन् बढी दुखेको महसुस हुँदै जाने, यस्ता किसिमका चाहिँ लक्षणहरू चाहिँ देखिन्छन्। तर यसले चाहिँ अरू कहिलेकाहीँ साना औँलाहरू बाहेक घुँडा पनि सुनिन सक्ने अथवा तपाईँको कुर्कुचाहरू चाहिँ सुनिने ओर्ने, काँधहरूमा अथवा कुइनोहरूमा पनि यसले सुनिने दुख्ने चाहिँ गर्न सक्छन्। अब यो चाहिँ अब पछि बढ्दै गयो भने चाहिँ यसले औँलाहरू, हात खुट्टाका औँलाहरू चाहिँ बाङ्गो हुने चाहिँ पनि यसले चाहिँ समस्या चाहिँ निम्ताउन सक्छन्। त्यस्तै गरी चाहिँ लुपस जुन चाहिँ एउटा कमन बात हो, अब यो चाहिँ महिलाहरूमा बढी हुन्छ। विशेष गरी चाहिँ अलिकति यङ चाहिँ महिलाहरूमा, कम उमेरको महिला समूहमा चाहिँ यो ज्यादा चाहिँ देखिन्छ। यसमा चाहिँ जस्तो ज्वरो आउने, जोर्नी दुख्ने, मांसपेशीहरू चाहिँ दुख्ने, थकावट हुने, रक्त अल्पता हुने, मुखमा घाउहरू आउने, कपालहरू झर्ने, त्यस्तै गरी चाहिँ बाहिर घाममा जाँदाखेरि चाहिँ एलर्जी भए जस्तो हुने, गालामा चाहिँ पुतली आकारको चाहिँ दागी आउने घाममा हिँड्दाखेरि, त्यस्ता किसिमको चाहिँ समस्याहरू चाहिँ देखिन सक्छन्। त्यस्तै गरी चाहिँ अब युरिक एसिड जसलाई चाहिँ हामीले चाहिँ मेडिकली चाहिँ गाउटी आर्थराइटिस भन्छौँ। यो चाहिँ अब यो पनि पुरुषहरूमा चाहिँ विशेष गरी चाहिँ यो मिडल एज अलिकति मोटो घाटो अनि बिचको उमेर समूहको पुरुषहरूमा चाहिँ बढी देखिन्छ, जसले चाहिँ बढी अब टेबल वर्कहरू चाहिँ बढी गर्ने यस्ता उमेर समूहमा, र जसको चाहिँ यो चाहिँ अलिकति जीवनशैलीसँग चाहिँ प्रत्यक्ष सरोकार राख्ने रोग हो। जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ कस्तो भने जस्तै अलिकति अल्कोहल कन्जम्सन बढी गर्ने, रातो मासुहरू चाहिँ बढी सेवन गर्ने, यस्ता चाहिँ व्यक्तिहरूमा चाहिँ यो गाउटी आर्थराइटिस बढी देखिन्छ। यसमा चाहिँ विशेष गरी चाहिँ औँलाहरू सुनिने, एक्कासी अघिल्लो दिनसम्म चाहिँ ठिकठाकसँग बसेर सुतेको मान्छे रात विशेष गरी चाहिँ यसको चाहिँ एकदमै क्लासिकल सिम्टम चाहिँ राति चाहिँ एक्कासी बिहान 3-4 बजेतिर चाहिँ खुट्टाको बुढी औँला चाहिँ सुनेर आउने र असाध्यै चाहिँ दुखाइ हुने, यो यस्तो किसिमको दुखाइ हुन्छ कि बिरामीले चाहिँ यो किसिमको दुखाइ चाहिँ मैले जिन्दगीमा कहिले पनि महसुस गरेको थिइनँ भन्ने किसिमको चाहिँ पीडा लिएर आउने, यो किसिमको चाहिँ दुखाइ लिएर चाहिँ आउँछन् यो गाउटी आर्थराइटिसमा। र यो 10-14 दिनमा चाहिँ बिस्तारै फेरि आफै कम भएर जाने र फेरि चाहिँ यो एट्याक चाहिँ तपाईँको कसैको चाहिँ 15-20 दिनमा, कसैको 1-2 महिनामा, त्यो मान्छे हेरी कथा अथवा कसैको चाहिँ वर्ष दिनपछि यसरी चाहिँ यो फेरि दुखाइ आउने, यस्तो किसिमको चाहिँ समस्या लक्षणहरू लिएर आउँछन्। त्यस्तै गरी चाहिँ अब अहिले अर्को भन्नुपर्दा जुन कमन चाहिँ जुन बात हो जो चाहिँ अस्टियो आर्थराइटिस, जसलाई चाहिँ हामीले चाहिँ हड्डी खिने बातको रूपमा पनि लिन्छौँ, यो पनि अर्को एउटा कमन बात हो। यो पनि त्यस्तो गरी अलिकति उमेर बढ्दै गइसकेपछि मोटो घाटो व्यक्तिहरूमा अथवा चाहिँ अलिकति पहिले चाहिँ कुनै किसिमको चाहिँ चोटपटक लागेको छ अथवा अलिकति अस्वस्थ जीवनशैलीहरू जुन सेडेन्ट्री लाइफस्टाइलहरू मेन्टेन गर्ने यस्ता किसिमको व्यक्तिहरूमा चाहिँ बढी देखिन्छ। र विशेष गरी यसले चाहिँ घुँडामा, हिपमा
चाहिँ जोर्नीहरू चाहिँ दुख्ने, यो हिँड्दा ओर्दाखेरि सिँढी चढ्दा सिँढी ओर्लिँदाखेरि दुख्ने, पल्टी कसेर बस्न नसक्ने, टुक्रुक बस्न नसक्ने, यस्ता किसिमको चाहिँ जोर्नीको दुखाइ लिएर चाहिँ आउँछन्। अब यसलाई चाहिँ अब अलिकति छोटकरीमा भन्नुपर्दा चाहिँ हामीले चाहिँ यो कुनै एउटा मात्रै बात हुनाले, कुनै एउटा मात्रै रोग नबुझिने हुनाले र यस अन्तर्गत चाहिँ विभिन्न किसिमको बातहरू हुने हुनाले चाहिँ यो बात अनुसारको चाहिँ बेग्ला बेग्लै लक्षण हुन्छन् हैन। यसमा चाहिँ जस्तो अब औँला दुख्नेदेखि लिएर औँला निलो हुने लक्षणदेखि कपाल झर्नेदेखि लिएर ज्वरो आउने जस्ता विभिन्न लक्षणहरू लिएर चाहिँ सबै किसिमका लक्षणहरू चाहिँ लिएर चाहिँ यो रोग आउन सक्छन्। यो सामान्यतया अब एउटा चिकित्सकहरूलाई सोधिने एउटा जिज्ञासा चाहिँ के हो भन्दाखेरि यो बाथ रोग लागेको मान्छेले केही कुरा खानेकुराहरू बार्नुपर्छ कि पर्दैन, अथवा खानेकुराहरूसँग चाहिँ यसको चाहिँ फुड हेबिटसँग चाहिँ कारणले गर्दाखेरि चाहिँ बाथ हुने हो कि होइन भन्ने चाहिँ एउटा चाहिँ कमन एउटा जिज्ञासा रहेको छ। अब सबभन्दा पहिला त के भन्छु भने म बाथ रोग लागेको मान्छेले चाहिँ सामान्यतया केही पनि मुखहरू बार्नुपर्ने चाहिँ हुँदैन, कुनै पनि खानेकुराबाट चाहिँ परहेज गर्नुपर्ने चाहिँ देखिँदैन हैन। अब तर चाहिँ अब यसमा चाहिँ एउटा अपवादको रूपमा चाहिँ यो युरिक एसिड अथवा गाउटी आर्थराइटिस चाहिँ एउटा अपवाद हो, जहाँ चाहिँ यो चाहिँ जुन रहन सहन हाम्रो जीवनशैलीसँग चाहिँ यसको प्रत्यक्ष सरोकार रहेको हुन्छ। यो युरिक एसिडमा चाहिँ जस्तो रातो मासुहरू नखाने, यो अल्कोहलहरू चाहिँ नलिने, त्यस्तै गरी चाहिँ अरू नियमित चाहिँ व्यायामहरू गर्ने, खानेकुराहरूमा चाहिँ जो हेल्दी डाइटहरू लिने, यो कुराहरू चाहिँ युरिक एसिडको हकमा चाहिँ लागु हुन्छ। त्यो बाहेक अरू कुनै पनि किसिमको बातहरूमा चाहिँ विशेष गरी चाहिँ खाना बार्नुपर्ने चाहिँ केही पनि हुँदैन। हामीले चाहिँ बिरामीहरूलाई भन्दाखेरि चाहिँ अलिकति जस्तो यो जुन धुम्रपानले चाहिँ अलिकति बाथमा धुम्रपान यसै पनि हानिकारक हो, र विशेष गरी चाहिँ अब बाथको बिरामीलाई यसले चाहिँ झनै नकारात्मक असर पुर्याउने हुनाले चाहिँ यो धुम्रपानबाट चाहिँ हामीले परहेज गर्नु भन्छौँ। त्यो बाहेक युरिक एसिड लागेका बिरामी बाहेक अरू कुनै पनि किसिमका बाथका बिरामीले चाहिँ खानमा चाहिँ त्यस्तै गरी चाहिँ कुनै बार्नुपर्छ भन्ने चाहिँ आवश्यक चाहिँ रहँदैन। बाथ चाहिँ एउटा चाहिँ अटो इम्युन रोग, हाम्रो चाहिँ इम्युन सिस्टमसँग चाहिँ सम्बन्धित रोग भएको हुनाले चाहिँ वंशानुगत रूपमा चाहिँ यदि कुनै व्यक्तिलाई चाहिँ बाथ भयो भने उसका परिवारका अन्य सदस्यहरूलाई चाहिँ बाथ रोग हुने सम्भावना चाहिँ सामान्य परिवारमा बाथ रोग नभएका मानिसभन्दा चाहिँ ज्यादा रहन्छ। तर त्यो भन्दैमा कुनै पनि मान्छेलाई चाहिँ बाथ रोग लागेको छ भने उसका चाहिँ अब छोराछोरी अथवा उसका अरू फ्यामिली मेम्बर्सलाई चाहिँ लाग्छ नै भन्ने चाहिँ पक्कै पनि छैन। तर सामान्य मान्छेभन्दा चाहिँ उसका परिवारका अन्य सदस्यहरूलाई चाहिँ त्यो रोग हुने सम्भावना चाहिँ अलिक ज्यादा हुन्छ। अनि बाथ रोग लाग्यो अथवा बाथ रोग लागेको शङ्का भयो, त्यस्ता किसिमका कुनै पनि लक्षणहरू देखियो भने हामीले चाहिँ पेनिक चाहिँ पक्कै गर्नु पर्दैन, किनभने यसका उपचार हुँदै नभएका चाहिँ होइन हैन। बाथ रोग लागेको कुनै लक्षण लाग्यो भने बाथ रोग विशेषज्ञसँग उचित परामर्श चाहिँ लिनुपर्ने हुन्छ। उचित परामर्श र उचित चाहिँ लक्षण अनुसारका आवश्यक चेक जाँचहरू गरिसकेपछि र रोग पत्ता लागिसकेपछि यसको उपचार विधिमा चाहिँ चिकित्सकको चाहिँ राय अनुसार चाहिँ यसको उपचार विधिमा लाग्नुपर्ने हुन्छ। अब उपचार विधि भन्दै गर्दा चाहिँ अब कुन बाथ रोग लागेको हो त्यस अनुसारको चाहिँ यसका उपचारहरू चाहिँ हुन्छन्। जस्तो कुनै अवस्थामा खाने औषधिले नै चाहिँ काम गर्छन् भने कुनै अवस्थामा चाहिँ कहिलेकाहीँ चाहिँ इन्जेक्सनहरू लगाएर इन्जेक्सनहरू दिएर चाहिँ यसको उपचार गर्नुपर्ने हुनसक्छ। र यसको चाहिँ मैले अघि भने जस्तै यो चाहिँ कुनै एउटा चाहिँ यो दीर्घ रोग भएको हुनाले चाहिँ यसको उपचार चाहिँ अलि लामो समयसम्म गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ लामो समयसम्म चाहिँ बेला बेलामा चाहिँ चिकित्सकको चाहिँ परामर्श लिने, चिकित्सकको निगरानीमा राख्ने र भनेअनुसारले चाहिँ चिकित्सकले भनेअनुसारको चेक जाँचहरू गरेर भने चाहिँ यो रोगलाई चाहिँ सजिलैसित चाहिँ कन्ट्रोल गर्न सकिन्छ र यसबाट हुन सक्ने जटिलताहरूबाट चाहिँ बच्न चाहिँ पक्कै पनि सकिन्छ। बाथ रोगको उपचार समयमै गरिएन अथवा उपचार गर्नमा चाहिँ यदि हामीले चाहिँ हेलचेक्राइ गऱ्यौँ अथवा ढिला भयो भने चाहिँ के हुन्छ भन्ने पनि एउटा चाहिँ कमन एउटा चाहिँ जिज्ञासा हुन्छ हाम्रो उसमा। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यदि बाथ रोगको समयमै पहिचान भएन अथवा यसको समयमै उपचार भएन भने चाहिँ यसले चाहिँ जस्तो कुन बाथ रोग लागेको त्यही अनुसारले चाहिँ यसबाट चाहिँ जटिलताहरू आउन सक्छन्। जस्तो गठिया बाथको कुरा गर्दै गर्दा हामीले यसको उपचार भएन भने चाहिँ जोर्नीहरू चाहिँ बाङ्गिँदै जाने हैन, जोर्नीहरू चाहिँ जस्तो खुम्चिने, जसले गर्दा चाहिँ सहज हिँडडुल चाहिँ सहज नहुने, पछि गएर चाहिँ अब मान्छे चाहिँ अलिकति हिँडडुल पछि चाहिँ
जोरी नै फेर्नुपर्ने, यसले चाहिँ जोर्नीहरूलाई चाहिँ नष्ट गरेर जोरी नै फेर्नुपर्ने जटिलता आउन सक्ने समस्याहरू चाहिँ आउन सक्छ। त्यसबाहेक जस्तो अरू अङ्ग, जस्तो मैले अघि भने केवल एउटा जोर्नीको रोग मात्रै नभएर यसको चाहिँ असरहरू चाहिँ शरीरका सबै अङ्गहरूमा चाहिँ पुग्न सक्ने हुनाले चाहिँ यसले चाहिँ जस्तो रक्त अल्पताका समस्याहरू ल्याउन सक्ने, अथवा फोक्सोमा चाहिँ यसले समस्या गर्यो भने चाहिँ के अरे दमको जस्तो चाहिँ समस्या आउन सक्ने, फोक्सोहरूमा चाहिँ पानी पनि जम्न सक्ने, त्यस्तै गरी चाहिँ तपाईँको मुटुहरूमा पनि पानी जम्ने समस्यादेखि लिएर अरू मुटुको धड्कनमा चाहिँ अलिकति यसले अनियमितता ल्याइदिने, मृगौलाहरूमा चाहिँ समस्या आएर चाहिँ पछि चाहिँ मृगौलाको रोग लाग्न सक्नेदेखि लिएर विभिन्न तपाईँको चाहिँ मस्तिष्कघात समेत हुन सक्ने चाहिँ सम्भावना रहेको हुन्छ। त्यही भएर चाहिँ यो रोग लाग्दैमा यो सबै जटिलता हुन्छ भनेर हात्तिनु चाहिँ पक्कै पनि पर्दैन। तर यसले चाहिँ सम्भावित जटिलता गर्न सक्छ भन्ने कुरा चाहिँ ध्यानमा राखेर चाहिँ यसको समयमै चाहिँ उपचार गर्नु चाहिँ अत्यन्तै आवश्यक हुन्छ।